निर्वाचन आयोगद्वारा अशोक राई नेतृत्वको जसपालाई नयाँ दलको मान्यता, पार्टी विभाजनले उपेन्द्र यादवलाई राजनैतिक संकट थपेको विश्लेषण। बागमती प्रदेशमा सरकारी कामकाजमा नेपाल र तामाङ भाषाको समेत प्रयोग गर्न शुरू, कार्यान्वयनमा चुनौती रहेको सरकारवालाको भनाई। विदेश नीतिमा युरोपसँगको सम्बन्धलाई प्राथमिकताका साथ नयाँ आयामका रूपमा हेरेको चिनिया राष्ट्रपति सीको भनाई। र नेपाली राष्ट्रिय पुरुष फुटबल टोलीले आज इङ्ल्यान्ड सीसँग मैत्रीपूर्ण म्याच खेल्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म पार्वता समाचार अब विस्तारमा। निर्वाचन आयोगले जनता समाजवादी पार्टी नेपाल विभाजन भएर बनेको जनता समाजवादी पार्टीलाई दलको मान्यता दिएको छ। आयोगका सहायक प्रवक्ता रामदत्त पाण्डेले जसपालाई नयाँ दलको मान्यता दिने निर्णय आजको बैठकले गरेको जानकारी दिनुभयो। उहाँका अनुसार राजनैतिक दल सम्बन्धी ऐन 2073 दफा 33 र राजनैतिक दल सम्बन्धी नियमावली 2074 नियम 5 बमोजिम जनता समाजवादी पार्टी नेपाल जनता समाजवादी पार्टी नामक राजनैतिक दल दर्ता गरी आयोगको दल दर्ता किताबमा अभिलेखीकरण गर्ने भनी आयोगले निर्णय गरेको हो। उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल विभाजन गरी अशोक राईको नेतृत्वमा बनेको नयाँ दलको मान्यताका लागि आयोगमा हिजो निवेदन दिएको थियो। आयोगले दल दर्ताको जानकारी र दल दर्ताको प्रमाणपत्र जनता समाजवादी पार्टीलाई दिँदै सङ्घीय संसद सचिवालय, सबै प्रदेशसभा सचिवालय र सबै प्रदेश तथा जिल्ला निर्वाचन कार्यालयलाई समेत जानकारी दिने बताएको छ। यता उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपालले भने दल विभाजनको प्रावधान सम्बन्धी अध्यादेश खारेज रहेको अवस्थामा पार्टी विभाजन हुन नसक्ने जिकिर गरेको छ। सो पार्टीका प्रवक्ता मनिष कुमार सुमनद्वारा जारी विज्ञप्तिमा संवैधानिक निवेदनको आधारमा दल सम्बन्धी विभाजन हुने अवस्था नरहेको उल्लेख छ। यसअघि प्रसारित समाचारमा अवैधानिक निवेदनको आधारमा हुनुपर्ने मान्यता भएकोमा यसलाई सच्याइएको छ। झण्डै 2 दशकको अवधिमा भएका मधेस आन्दोलनले परिचित गराएको एक राजनैतिक पात्र हुन् उपेन्द्र यादव। 2063 सालको अन्तरिम संविधान विरुद्ध आवाज उठाउँदै मधेसको मुद्दासँग जोडिएका यादवले थुप्रै राजनैतिक आरोह अवरोह पार गर्दै आएका छन्। मधेस आन्दोलनसँगै सत्ता राजनीतिका खेलाडी भएका यादव सम्मिलित पार्टी पटक पटक विभाजन भएको छ, तर यसपटक जनता समाजवादी पार्टी जसपा नेपाल विभाजन हुँदा उनलाई ठूलै धक्का लागेको विश्लेषण गरिएका छन्। पार्टी विभाजनले व्यक्तिगत रूपमा यादवलाई मात्र होइन मधेस केन्द्रित राजनीतिलाई दुर्गामी असर पर्ने ठानिएको छ। एक सामग्री विगतसम्म 2063 को अन्तरिम संविधानमा संहिताको विषय उल्लेख नभएपछि सुरु भएको आन्दोलनसँगै क्षेत्रीय दलहरूको उदय भएको थियो। केही वर्ष पहिलादेखि मधेसी जनाधिकार फोरम नामक संस्था चलाउँदै आएका उपेन्द्र यादवले मधेस आन्दोलनकै आलोकमा आफ्नो राजनीतिलाई अघि बढाएका थिए। यस्तै कङ्ग्रेस परित्याग गरेका महन्त ठाकुरको नेतृत्वमा त्यति बेला तराई मधेस लोकतान्त्रिक पार्टी तमलोपा गठन भएको थियो। यसरी उदाएका मधेस केन्द्रित दलहरूको विभाजन श्रृङ्खलाले निरन्तरता पाइरहँदा जनता समाजवादी पार्टी नेपाल पुनः विभाजित भएको हो। विभाजनको विगत हेर्दा मधेसी जनाधिकार फोरम विभाजित भएको केही वर्षपछि यादवले अशोक राई लगायतका नेताहरूसँग मिलेर संघीय समाजवादी फोरम बनाएका थिए। सो पार्टीसँग मिलेर बाबुराम भट्टराईको नयाँ शक्ति एकै ठाउँमा उभिएपछि समाजवादी पार्टी बनेको थियो। त्यसको केही समयपछि समाजवादी र तत्कालीन राष्ट्रिय जनता पार्टी मिलेर जसपा नेपाल बनेको थियो। त्यही पार्टीले भने 4 वर्षको अवधिमा 3 पटक विभाजन को मार खेप्नु परेको छ। जसपा नेपाल गठन भएको ठिक 1 वर्षपछि 2078 भदौमा महन्त ठाकुर, राजेन्द्र महतो लगायतका नेताहरूले पार्टीबाट अलग भई लोकतान्त्रिक समाजवादी पार्टी लोसपा गठन गरेका थिए। त्यसको 1 वर्षपछि नै 2079 डाक्टर बाबुराम भट्टराई, महेन्द्र राय यादव लगायतका नेताहरूले जसपाबाट अलग भई नेपाल समाजवादी पार्टी गठन गरेका थिए। 2 पटक पार्टी विभाजन भए पनि आफ्नो प्रभाव कायम रहेका उपेन्द्र यादवले एमालेसँग केही स्थानमा तालमेल गर्दै 2079 मङ्सिरको निर्वाचनबाट प्रतिनिधि सभामा 12 सिटसहितको दल बनाउन सफल भएका थिए। तर अहिले आएर अशोक राई, वीरेन्द्र महतो, प्रदीप यादव, सुशीला श्रेष्ठ, नवलकिशोर शाह सुडी, हसिना खान र रञ्जु कुमारी झासहित 7 सांसदले जनता समाजवादी पार्टी जसपा घोषणा गरेका छन्। उनीहरू नयाँ दल दर्ताका लागि निर्वाचन आयोग पुग्दा जसपा नेपाल औपचारिक रूपमै विभाजन भएको छ। आखिर पार्टी विभाजनको कारण के हो त?
नवगठित जसपाका नेता राजेन्द्र श्रेष्ठ बताउँछन्। वैचारिक, राजनीतिक, संगठनात्मक र त्यसरी नै अब कार्यशैलीगत यस्ता कुराहरूमा कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा लामो समयदेखि हामी बिचमा अलिकति मन मिलिरहेको थिएन, विचार मिलिरहेको थिएन, सिद्धान्त मिलिरहेको थिएन र पार्टीको बैठकहरूमा पटक पटक मिले चाहिँ यस कुराहरूलाई उठाएकै थियौँ र मैले त पार्टीको केन्द्रीय समितिकै बैठकमा पनि यही ढङ्गले पार्टी अगाडि बढ्ने हो भने यो पार्टी एक रहँदैन भन्ने कुरा मैले ज्यापु प्रज्ञा भवनमा भएको बैठकमा 6 महिना अगाडि नै भनेको थिएँ। जनकपुरमा आगामी जेठको अन्तिम साता राष्ट्रिय महाधिवेशन गर्ने तयारी चलिरहँदा राई पक्षधरहरूले पार्टी छाडेपछि अध्यक्ष यादवलाई राजनीतिक संकट थपिएको छ। वर्तमान सरकारमा उप प्रधान सहित स्वास्थ्य मन्त्री भएका यादवसँग अब आफू सहित 5 सांसद मात्र बाँकी छ। एकातर्फ पार्टीलाई वैचारिक एवं संगठनात्मक रूपले अघि बढाउन पटक पटक गरेको पहल कदमीमा नेतृत्वबाट सुनवाई नभएको तर्क राई पक्षधरले गरेका छन्। तर जसपा नेपालका नेताहरूले भने आसन्न महाधिवेशनको त्रासमा परेका नेताहरूले पार्टी विभाजन गरेको आरोप लगाएका छन्। सो पार्टीका प्रवक्ता एवं यादव पक्षधरका नेता मनिष कुमार सुमनले भने, अहिलेको आसन्न महाधिवेशनमा प्रतिस्पर्धाबाट डराएकाहरू, कार्यकर्ताहरू विश्वासमाथि विश्वास नगरेका केही व्यक्तिहरूले आत्मघाती राजनीतिक आत्महत्या गरेका हुन् कति मात्र। यहाँहरूको मनमा लागेको विवाद पार्टी बैठकहरूमा प्रस्तुतै गर्नुहुन्न, केही विवादै छैन, कसैलाई कुनै पदको आश्वासन दिँदैन। आज सहअध्यक्ष रहेकाहरू भोलि रहन्छन् कि रहन्नन् भन्ने चिन्ताको निरूपण नेताले गरिदिँदैन नि। महाधिवेशन हुँदा त्यो निर्वाचन प्रक्रियाबाट महाधिवेशनमा आफूलाई असुरक्षित देखेर पार्टी। यादव नेतृत्वको जसपा नेपाल विभाजनको बाछिटा प्रदेश सभाको राजनीतिमा समेत पर्ने निश्चित प्राय छ। मधेस प्रदेश सभामा जसपा नेपालका 19 सांसद समेत विभाजित बन्ने संशयका बीच सरकार अल्पमतमा पर्ने जोखिम उत्तिकै बढेको छ। मधेसको राजनीतिमा प्रभावशाली पात्र मानिएका उपेन्द्र यादवलाई यो पटक ठुलै धक्का लाग्ने विभिन्न कोणबाट विश्लेषण भइरहेका छन्। पार्टी विभाजनले यादवको व्यक्तिगत नभई समग्र पार्टीको संगठनात्मक संरचनामा नै असर पर्ने विश्लेषक रोशन जनकपुरी बताउँछन्। यो फुटले थोरै गम्भीर बनाउँछ, हुन त फेरि यो नयाँ होइन, पुरानै अन्तर विरोधहरूको श्रृङ्खला अहिले मौका पाएर अब माथि देखिएको अब रेणु यादवसँगको अन्तर विरोध, चाहे प्रदीप यादवहरूसँगको अन्तर विरोध त्यो थियो। यो हेर्दाखेरि यो पटक अलिक जोखिम उहाँको बढी हुन्छ। तलका पार्टीहरूमा पनि कस्ता प्रभाव आउँछ त्यो देखिन त्यसले बाँकी नै छ के कस्तो हुन्छ, तर जसरी उहाँ अल्फतमा पर्नु भएको छ यसले उहाँको जोखिम बढ्ला। राजनीतिक भविष्य व्यक्तिगत रूपमा त सायद नपर्ला उहाँको, किनभने अहिले पनि एउटा प्रभाव क्षेत्र, एउटा राजनीतिक अरा भन्छ नि, एउटा ग्लामर त्यो त अहिले पनि छ तर यसले साङ्गठनिक रूपमा आउने दिनमा उहाँका जोखिम बढ्न सक्छन् भने त्यसो देखिन्छ। पार्टी विभाजन भएपछि जसपा नेपाल र जसपाले केन्द्रीय सत्ता गठबन्धनमा आफूलाई कुन कित्तामा उभ्याउँछन् भन्ने निश्चित देखिएको छैन। भले दुवै पार्टीका नेताले पुष्पकमल दाहाल नेतृत्वको सरकारलाई समर्थन कायम राख्ने बताएका छन्। सत्ता समीकरण भन्दा पनि जसपा नेपालको विभाजनको सबैभन्दा ठूलो असर भने मधेसको राजनीतिमा पर्ने ठानिएको छ, किनभने कुनै बेला सबैभन्दा ठूलो मधेस केन्द्रित दल अहिले 5 सिटमा खुम्चिएको छ। रेडियो कान्तिपुरका लागि खिलनाथ तासपुरिया। लुम्बिनी प्रदेशका मुख्यमन्त्री जोगबहादुर महराले सहमति पालना नगरेको भन्दै मन्त्रीपदी पदबाट राजीनामा दिएका जनता समाजवादी पार्टीका सांसद भण्डारीलाल अहिरले पुनः कृषि तथा भूमि व्यवस्था मन्त्रीको पदभार ग्रहण गर्नुभएको छ। केन्द्रमा पार्टी विभाजन भएपछि अशोक राई नेतृत्वको पार्टीमा लगेर उहाँले सोही मन्त्रालयमा आज पदभार ग्रहण गर्नुभएको हो। गत 23 गते बिना विभागीय मन्त्री बन्नुभएका अहिरलाई वैशाख 6 गते मुख्यमन्त्री महरालले कृषि तथा भूमि व्यवस्था मन्त्रालयको जिम्मेवारी दिनुभएको थियो। मन्त्री भएको 3 दिनमा 9 गते पदबाट राजीनामा दिएर सरकारबाट बाहिरिनु भएका उहाँ पुनः मन्त्री बन्नुभएको हो। महराको नेतृत्वमा सरकार गठन गर्दा चैत 22 गते जसपालाई 2 मन्त्रालय दिने 7 बुँदे लिखित सहमति भएको थियो। गत वैशाख 6 गते 7 सदस्यीय मन्त्रीमण्डल विस्तार गर्दा जसपाबाट थप 1 जना मन्त्री नथपिएपछि मुख्यमन्त्रीले सहमति पालना नगरेको भन्दै अहिरले पदबाट राजीनामा दिनुभएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। गृह मन्त्रालयले हिरासत छल्न अस्पताल जाने प्रवृत्ति रोक्न 3 बुँदे निर्देशन जारी गरेको छ। अनुसन्धान वा अभियोजनका लागि पक्राउ परेका व्यक्तिले चिकित्सकीय सिफारिसको सहायतामा हिरासत छल्न अस्पताल भर्ना हुने प्रवृत्ति बढेपछि त्यसलाई केही कडाई गर्न गृहले निर्देशन जारी गरेको हो। गृहले आज यसबारे 3 बुँदे निर्देशन जारी गरेको छ। गृहको निर्देशन अनुसार शारीरिक एवं मानसिक रूपमा अस्वस्थ भएको अवस्था र दीर्घ रोगीहरूले अस्पतालमै बसेर उपचार गर्नुपर्ने अवस्थामा मात्र अस्पताल
अस्पताल लैजानु पर्नेछ। अस्पताल लग्नुपर्ने विकल्पको रूपमा हिरासतमा नै सरकारी अस्पताल अथवा नेपाल मेडिकल काउन्सिल दर्ता चिकित्सकले परीक्षण गरेर अस्पताल राख्नुपर्ने नपर्ने सम्बन्धमा निर्णय गर्ने गृहको निर्देशनमा उल्लेख छ। प्रहरीको नियन्त्रणमा रहेका व्यक्तिलाई चिकित्सकीय सहायता उपलब्ध गराउने हालको कानूनी प्रबन्ध र अभ्यासलाई वस्तुगत तथ्यपूर्ण र विश्वसनीय बनाउन मन्त्रालयले चैत 13 गते नेपाल मेडिकल काउन्सिललाई अध्ययन गरी रायसहितको प्रतिवेदन दिन अनुरोध गरेको थियो। काउन्सिलले वैशाख 23 गते बुझाएको प्रतिवेदनका आधारमा गृह मन्त्रालयले 3 बुधे निर्णय गरेको हो। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। बागमती प्रदेशमा नेपाल र तामाङ भाषा सरकारी कामकाजको भाषाका रूपमा प्रचलनमा आएको छ। काठमाडौँको वसन्तपुरमा आज आयोजित एक कार्यक्रममा बागमती प्रदेश सरकारी कामकाजको भाषा ऐन 2080 शुभारम्भ तथा भाषा दिवस 2081 घोषणा गरिएको हो। प्रदेश सरकारी कामकाजको भाषा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पारित भएर कार्यान्वयनमा आएको हो। बागमती प्रदेश सरकारको तथ्याङ्क अनुसार जातिगत रूपमा प्रदेशमा मुख्यतः तामाङ 20.2%, पहाडी ब्राह्मण 18.28%, क्षेत्री 17.28% र नेवार 16.92% रहेका छन्। अन्य समेत 104 जातिहरूको उपस्थिति 1% भन्दा कम छ। यो जातीय विविधताका बीचमा मौलिक भाषाहरूको संरक्षण र प्रवर्धन गर्ने उद्देश्यले बागमती प्रदेश सरकारले नेपाल र तामाङ भाषालाई सरकारी कामकाजको भाषाका रूपमा प्रयोगमा ल्याएको हो। प्रदेश सरकारी कामकाजको भाषा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक बागमती प्रदेश सभाको 2080 कार्तिक 22 गतेको बैठकबाट सर्वसम्मतिले पारित भएको थियो। सो विधेयक पारित भएसँगै प्रदेश सरकार अन्तर्गतका सरकारी र सार्वजनिक संस्थानमा नेपाल र तामाङ भाषालाई सरकारी कामकाजको भाषाका रूपमा प्रयोगमा ल्याउन बाटो खुलेको छ। नेपाली बाहेक प्रदेशभित्र बहुसङ्ख्यक नागरिकले बोल्ने नेपाल र तामाङ भाषाको संरक्षण सम्वर्धन तथा विकास गरी सरकारी कामकाजलाई सरल र सहज बनाउने उद्देश्यले बागमती प्रदेशले विधेयक ल्याएको हो। बागमती प्रदेश सरकारी कामकाजको भाषा ऐन 2080 शुभारम्भ गर्दै प्रधानमन्त्री पुष्पकमल दाहालले देशको स्वाधीनता स्वाभिमान र समृद्धि चाहनेका लागि विशेष गौरवको दिन भएको बताए। पहिचान र अधिकार स्थापित सहित आन्तरिक राष्ट्रियता सुदृढ गर्दै देशको स्वाधीनता स्वाभिमान र समृद्धि चाहनेहरूका निम्ति आजको दिन विशेष गौरवको दिन हो। देशमा विद्यमान वर्गीय जातीय क्षेत्रीय लैङ्गिक र उत्पीडनको अन्त्य गर्दै समाजवाद उन्मुख समुन्नत राष्ट्र निर्माणको हाम्रो आकांक्षा र प्रतिबद्धतामा आज दिनले महत्वपूर्ण प्रेरणा र ऊर्जा दिएको छ। तसर्थ आजको दिन नेवार तमाङ लगायत उत्पीडित सबै जातिहरूको निम्ति देशकै निम्ति एउटा महत्वपूर्ण र ऐतिहासिक दिन हो। भाषा आयोगले गरेको सिफारिसका आधारमा प्रदेश सभाले दुवै भाषालाई कामकाजीको मान्यता दिएसँगै सोमबारबाट औपचारिक रूपमा प्रयोगमा आएको हो। यो सँगै प्रदेशका स्थानीय तहले पनि नेपाली बाहेक यी दुई भाषालाई सरकारी कामकाजमा प्रयोगमा ल्याउन सक्नेछन्। यस बाहेक प्रदेशभित्रका शैक्षिक संस्थामा तामाङ र नेपाल भाषा अध्ययन अध्यापनको व्यवस्था समेत गर्न सकिनेछ। तामाङ र नेपाल भाषा सरकारी कामकाजमा प्रयोगमा आए पनि लिपिको अभावका कारण चुनौती भने कायमै रहेको बताउँछिन् बागमती प्रदेश सभाकी सदस्य राधिका तामाङ। यसलाई अवसरको रूपमा पनि र चुनौतीको रूपमा दुईटै रूपमा लिएका छौँ, किनभने तामाङ भाषा र नेवार भाषाको आफ्नो सरकारी कामकाजको भाषामा लागू गर्नको निम्ति सबैभन्दा पहिला त कानुन बन्नु पर्यो। कानुन बनिसके पछाडि लागू गर्नको एउटा आफ्नो चाहिँ लिपि चाहियो, होइन? जस्तै हामी यो भाषामा बोलिरहेका छौँ, यो हाम्रो देवनागरी लिपिको आधारमा हामी बोलिरहेका छौँ त। अब धेरै अगाडिबाट चाहिँ यसलाई संस्थागत गरेका कारणले सजिलो भयो, तर तामाङ भाषा चाहिँ बोल्न जसरी सरस्वती आउँछ नि मान्छेहरूलाई, नेवारी भाषा पनि त्यही हो, तामाङ भाषा चाहिँ जसरी सरस्वती बोल्न आउँदा लेख्न गाह्रो छ क्या। त्यस कारणले गर्दा त्यो चाहिँ चुनौती छ कार्यान्वयनकै चरणमा जाँदाखेरि चाहिँ। नेवार तथा तामाङ समुदायले आफ्नो भाषालाई प्रदेशमा सरकारी कामकाजको भाषा बनाउन माग गर्दै आएका थिए। देशभित्रका विभिन्न जात जातिमा मातृभाषालाई व्यवस्था गरिँदा कला संस्कृति र बौद्धिक सम्पत्तिको लोप हुँदै गएकोमा सरकारवालाले चिन्ता व्यक्त गरेका छन्। बागमती प्रदेश सरकारी कामकाजको भाषा ऐन शुभारम्भ भए पनि यसको कार्यान्वयनमा अझै चुनौती रहेको बताउँछन् नेवा देय दबुका अध्यक्ष पवित्र बज्राचार्य। ऐन लागू भयो भन्न जति हामीले मेहनत गर्नु पर्यो, यो ऐन व्यवहारमा साँच्चैकै लागू गर्न त
अझ योभन्दा धेरै हामीलाई चाहिँ च्यालेन्जेसहरू छन्। ती च्यालेन्जेसहरूलाई हामीले सही ढङ्गबाट सम्बोधन गर्न सकेनौँ भने यति ठुलो मेहनत फेरि पनि खेर जान सक्छ। त्यही कारणले गर्दाखेरि म विशेष रूपमा बागमती प्रदेश सरकारका सरकार प्रमुखज्यूहरू, माननीय मन्त्रीज्यूहरू, सांसदज्यू सबैलाई म विशेष आग्रह गर्न चाहन्छु, जुन ऐन बनेको छ त्यो व्यवहारमा लागू गर्नको लागि त्यहाँ धेरै कुराहरू गर्न बाँकी छ। नियमावली बन्न बाँकी छ, विज्ञ समूह गठन गर्न बाँकी छ, आयोग गठन गर्न बाँकी छ। यी सबै कुरा पनि तपाईँहरूले यथाशीघ्र भाषा आयोगका अनुसार नेपालमा बोलिने भाषा 131 छन्। ती मध्ये धेरै भाषा व्यावहारिक प्रयोगमा नआउँदा लोप हुने अवस्थामा पुगेका छन्। प्रदेश सरकारी कामकाजको भाषा ऐन कार्यान्वयनमा आए पनि चुनौती कायमै रहेको तर्फ सरकारवालाले चिन्ता प्रकट गरेका छन्। तर प्रधानमन्त्री दाहालले भने ऐन कार्यान्वयनका लागि संघीय सरकारबाट प्रदेशलाई पूर्ण सहयोग रहने प्रतिबद्धता जनाए। अब यो ऐन कार्यान्वयनको प्रक्रियामा त गइ नै सकेको छ, तर कार्यान्वयनको सन्दर्भमा आउन सक्ने चुनौतीको सामना गर्न अझै धेरै गर्न बाँकी छ। नियमावलीसँग सम्बन्धितदेखि कार्यक्रमका थुप्रै पक्षहरू छन्। म के विश्वास गर्छु भने यो ऐन अनुसार अन्य कामहरू निरन्तर अगाडि बढ्नेछन्। संघीय सरकारको तर्फबाट प्रदेश सरकारलाई त्यो काममा निरन्तर सहयोग रहने विश्वास व्यक्त गर्न चाहन्छु। भाषा संरक्षणका लागि भाषा आयोगले 2 वर्ष अघि साथै प्रदेशका बहुसंख्यक जनताले बोल्ने 2-2 भाषालाई सरकारी कामकाजको भाषाका रूपमा सिफारिस गरेको थियो। बागमती प्रदेशमा तामाङ र नेपाल भाषा सरकारी कामकाजको भाषाका रूपमा प्रचलनमा ल्याउने भएपछि सरकारवाला उत्साहित छन्। तर भाषा कमजोर वा लोप भए राष्ट्रको पहिचान नै कमजोर हुने भएकाले संघ, प्रदेश र स्थानीय तीनै तहको सरकारले यसको संरक्षण र प्रयोगमा जोड दिनुपर्ने सरकारवालाको माग छ। रेडियो कान्तिपुरका लागि सूरज राजथला। कान्तिपुर सविस्तार। गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले मन्त्रीमण्डल विस्तार गर्नुभएको छ। एमालेबाट सीताकुमारी सुन्दास र वेदबहादुर गुरुङ श्यामलाई मन्त्री नियुक्त गर्नुभएको हो। दुवैजना यसै पनि अधिकारी नेतृत्वमा नै मन्त्री बनेका थिए। प्रदेश प्रमुख डिडी राज भट्टले उनीहरूलाई पोखरा सभागृहमा पद तथा गोपनीयताको शपथ खुवाउनु भएको छ। सुन्दासले सामाजिक विकास र गुरुङले ऊर्जा, जलस्रोत तथा खानेपानी मन्त्रीको रूपमा शपथ लिनुभएको छ। गण्डकीमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय सहित 7 मन्त्रालय छन्। गत सहित 25 गते मुख्यमन्त्री नियुक्त भएका अधिकारीले सोही दिन माओवादीका हरिबहादुर चुमान र स्वतन्त्र सांसद राजीव गुरुङ, दीपक मनाङ्गेलाई मन्त्री नियुक्त गर्नुभएको थियो। हाल चुमानले आर्थिक मामिला र गुरुङले भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्रालयको जिम्मेवारी सम्हालिरहनु भएको छ। मुख्यमन्त्रीले उद्योग, पर्यटन, वन तथा वातावरण र कृषि तथा भूमि व्यवस्था मन्त्रालयको जिम्मा पनि आफैले लिएका छन्। सभामुख कृष्णप्रसाद धिताले 30 सांसदको मतलाई नै बहुमत घोषणा गरेपछि व्यवहार सिर्जना भएका बेला मन्त्रीमण्डल विस्तार गरिएको हो। सभामुखको कदम विरूद्ध नेपाली कङ्ग्रेसले सर्वोच्च अदालतमा मुद्दा दायर गर्ने भएको छ। त्यसका लागि कङ्ग्रेस संसदीय दलका नेता सुरेन्द्र राज पाण्डे काठमाडौँ आउनु भएको छ। एसियाकै पुरानो मध्येको एक गोर्खापत्र पत्रिका 124 वर्षमा प्रवेश गरेको छ। विक्रम सम्बत 1958 वैशाख 24 गतेदेखि साप्ताहिक पत्रिकाका रूपमा प्रकाशित गोर्खापत्र विक्रम सम्बत 2017 फागुन 7 गतेदेखि दैनिक रूपमा प्रकाशित हुँदै आएको छ। गोर्खापत्रले समाचार तथा सूचना प्रवाहमा अग्रणी भूमिका खेल्दै नेपाली भाषा, साहित्य, कला, धर्म र संस्कृतिको उन्नयनमा विशेष योगदान गरेको छ। हालका दिनमा गोर्खापत्रले 43 भाषामा सामग्री प्रकाशित गरेर राष्ट्रिय एकता तथा साम्प्रदायिक सद्भावलाई सुदृढ बनाएको छ। यसबीच गोर्खापत्र प्रकाशनको प्रारम्भलाई आधार मानेर हरेक वर्ष वैशाख 24 गते राष्ट्रिय पत्रकारिता दिवस मनाइँदै आएको छ। दिवसको अवसरमा सरकारले आज वरिष्ठ पत्रकार प्रतीक प्रधान सहितका सञ्चारकर्मीलाई सम्मान गरेको छ। पश्चिम नवलपरास स्थित गण्डक जलविद्युत केन्द्रको विद्युत उत्पादन बन्द भएको छ। भारतीय पक्षले नहरमा पानी बन्द गरेपछि प्रतापपुरमा रहेको सो जलविद्युत केन्द्रमा विद्युत उत्पादन बन्द भएको हो। यसअघि नहर सरसफाई र मर्मतका लागि कार्तिक र चैतमा नहरमा पानी बन्द गर्ने गरिए पनि यसपटक भारतीय पक्षले बिना जानकारी पानी बन्द गरेको हो। नहरमा पानी बन्द हुने पूर्व सूचना पाउँदा विद्युत केन्द्रको आवश्यक मर्मत र प्राविधिक काम गर्ने गरिए पनि सूचना नहुँदा नहर मर्मतको काम समेत हुन नसकेको गण्डक जलविद्युत केन्द्रका प्रमुख पिताम्बर भुसालले बताउनुभयो। कान्तिपुर डायरीमा
पुनः ब्रेकको पात। ब्रेकपछि कान्तिपुर डायरमा अब आर्थिक प्रसङ्ग। भूकम्पले भत्काएको धरहरा उद्घाटन भएको 3 वर्ष बितिसक्दा पनि निर्माण सम्पन्न हुन सकेको छैन। 2072 सालको वैशाख 12 गतिको विनाशकारी भूकम्पले धरहरा भत्किएर पुनर्निर्माण गरी उद्घाटन भएको 3 वर्षसम्म काम सम्पन्न नहुँदा सञ्चालनमा नआएको हो। धरहराको उद्घाटन गर्दा सो आयोजनाको 42% काम भएको थियो भने अहिलेसम्म 93% मात्रै भौतिक प्रगति भएको छ। धरहरा निर्माण भए पनि बिजुली बत्ती लगायतका विद्युतीय कामहरू गर्न बाँकी रहेकाले आउँदो भदौभित्र धरहरा सञ्चालनमा ल्याउने रमण कन्स्ट्रक्सनको भनाइ छ। सो कम्पनीलाई 3,48,16,00,000 रुपियाँ लागतमा जिम्मा दिइएको थियो। धरहरा निर्माणका लागि अहिलेसम्म 2,95,93,00,000 रुपियाँ खर्च भइसकेको छ। नेपालगञ्जमा एकीकृत भन्सार जाँच चौकी आइसिपी सञ्चालनमा आएको छ। नेपाल भारत जमुनामा निर्मित आइसिपी आजदेखि औपचारिक रूपमा सञ्चालनमा आएको हो। करिब 2,75,00,000,00 रकमको लागतमा निर्माण भएको सो एकीकृत जाँच चौकी निर्माणका लागि नेपाल भारतबीच 18 वर्ष अघि सम्झौता भएको थियो। एकीकृत जाँच चौकी नेपाल भारत दुवैतर्फ निर्माण भएको हो। नेपालतर्फ जग्गा नेपाल सरकारले छुट्याए पनि पूर्वाधार भने भारत सरकारले निर्माण गरेको हो। गत वर्ष जेठ 18 गते नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भिडियो मार्फत संयुक्त रूपमा आइसिपीको उद्घाटन गर्नुभएको थियो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। युरोपेली भ्रमणका क्रममा फ्रान्स पुगेका चिनिया राष्ट्रपति सी जिनफिङले विदेश नीतिमा युरोपसँगको सम्बन्धलाई प्राथमिकताका साथ नयाँ आयामको रूपमा हेरेको बताउनु भएको छ। राष्ट्रपति सीले युरोप चिनको आधुनिकीकरणमा महत्त्वपूर्ण साझेदार भएको बताउनु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। राष्ट्रपति सीले फ्रान्सका राष्ट्रपति इमान्युएल म्याक्रो र युरोपेली आयोगका उपाध्यक्ष उर्सुला भोन डेर लेइनसँग त्रिपक्षीय छलफलका क्रममा यस्तो बताउनु भएको हो। यो वर्षको पहिलो विदेश भ्रमण फ्रान्सबाट सुरु गर्नुभएका राष्ट्रपति सीले त्रिपक्षीय छलफलको महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास व्यक्त गर्नुभयो। चीनले युरोपेली सङ्घ युसँग रणनीतिक र दीर्घकालीन रूपमा सम्बन्ध स्थापित गर्न चाहेको सीको भनाइ थियो। राष्ट्रपति सीले चीन फ्रान्स र चीन युए बीचको सम्बन्ध मजबुत बनाउने विषयमा छलफल भएको बताइएको छ। यसै प्रसारित समाचारमा युरोपेली आयोगका अध्यक्ष उर्सुला फोन डेर लेन हुनुपर्ने मान्यता भएको म्याचलाई सोचाइएको छ। अब एउटा खेल प्रसङ्ग। इङ्ल्यान्ड भ्रमणमा रहेको नेपाली राष्ट्रिय पुरुष फुटबल टोलीले आज इङ्ल्यान्ड सीसँग मैत्रीपूर्ण म्याच खेल्दैछ। खेल नेपाली समयअनुसार बेलुका 9:15 एन्डर सट स्थित मैदानमा हुनेछ। इङ्ल्यान्ड सी टोलीमा इङ्ल्यान्डको 5 डिभिजन नेसनल लिगका खेलाडी छन्। यसअघि नेपालले गत शुक्रबार ब्रिटिस आर्मी टोली विरुद्ध गोलरहित बराबरी खेलेको थियो। नेपाली टोलीमा किरण चेम्जोङ, अभिषेक बराल, विशाल सुनार, विमल पाण्डे, रोहित चन्द, छिरिङ लामा, अभिषेक लिम्बू, विशाल बस्नेत लगायत खेलाडी छन्। त्यस्तै अञ्जन विष्ट, जिलेप्सी जङ्कार्की, सञ्जीव विष्ट, दिनेश हेमजन, हिसुब थपलिया, समीर तामाङ टोलीमा अटाएका छन्। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। राति 9 बजे कान्तिपुर डायरीका साथमा उपस्थित हुनेछौँ। अहिलेलाई नवीन र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।